यदि कुनै मान्छेले देउबा प्रचण्ड ओलीको कारणले मैले आत्महत्या गरेको हो भन्छ भनेपछि कि त्यसलाई सजाय हुन्छ कि हुँदैन भन्ने हामीहरूको धारणा हो। मदन भण्डारीलाई दास ढुङ्गामा फालिएको छ, राम्रो काम गर्न खोज्ने जो कोहीले पनि नेपालमा तछाड्ने पछाड्ने गिराउने काम भइरहेको छ। नमस्ते, म किरण जोशी, म साइकोलोजीको स्टुडेन्ट हो। आज केही बोल्न मन लागेको छ, रवि लामिछानेको बारेमा म केही बोल्न गइरहेको छु। जुन हिजो रवि लामिछानेलाई नियन्त्रणमा लियो, तानाशाही तरिकाले जुन तरिकाले रवि लामिछानेलाई नियन्त्रणमा लियो, त्यो लोकतन्त्रको लोकप्रियतामा कमी ल्याएको छ। जुन हिसाबले उहाँलाई नियन्त्रणमा लिनुपर्ने थियो त्यसरी लिएको छैन, उहाँलाई एउटा कार्यक्रमको तयारीमा स्टेसनबाट नै नियन्त्रण गरेर लग्नु, कसैलाई भेट्न नदिनु, उहाँको आफ्नै फ्यामिलीलाई धेरै आफ्नै मान्छेहरूलाई पनि भेट्न नदिएर तानाशाही प्रवृत्तिले लगेको एकदम हामीलाई पनि त्यसले दुखित गरेको छ। र रवि लामिछानेले त्यो कार्यक्रम सुरु हुनुभन्दा पहिले नै भनिसकेको थियो, त्यो कार्यक्रममा म सरकारलाई सक्दो सहयोग गर्नेछु, अनुसन्धानमा पनि धेरै किसिमले सहयोग गर्नेछु भनेको थियो। तर त्यो सहयोगलाई पहिले नै भनिसकेको थियो, त्यो कार्यक्रम प्रस्तुत गरिसकेपछि लगेको भए पनि हुन्थ्यो, तर उहाँले सरकारलाई धेरै सहयोग गर्छु भनेको थियो। त्यही पनि आकाशमा त्यो घटना घटिसकेपछि पनि उहाँ आफै जानुहुन्थ्यो, तर तानाशाही प्रवृत्तिले लगेको छ। र त्यहाँ लगिसकेपछि त्यो घटनामा रवि लामिछानेले के भनेको छ भनेपछि, म यदि दोषी हो भने नेपाल सरकारको कानुन बमोजिम, कानुनभन्दा माथि कोही पनि हुँदैन, र कानुन बमोजिम म त्यो सजाय भोग्न तयार छु भनिसकेको थियो। र रवि लामिछाने भनेको आम नेपालीका एउटा ढुकढुकी र सबैको मनमा बसेका पत्रकार हुन्, जसले नेपालको हित र नेपालीको हित गर्छन् र आवाजविहीनका आवाज बोल्दछन्। र म कुनै पार्टीको कार्यकर्ता पनि होइन, म एउटा सामान्य विद्यार्थीको नाताले के भन्छु भनेपछि, रवि लामिछानेले भनेको कुरो धेरैसम्म सत्य हुन्छ। र उहाँलाई म केही कुरा राख्न चाहन्छु भनेपछि, जुन प्रहरीबाट 23 मिनटको भिडियोलाई इडिट गरेर 8-9 मिनटको बनाइएको छ, त्यो पनि एउटा सरकारको कमजोरी हो। र उहाँले त्यो भिडियो प्रसारण गर्नुभन्दा पहिले नै अरू मान्छेहरू साप्ताहिकसँग अरू नेपाल एउटा अर्को छ नेपाल युट्युब भन्ने त्योसँग कसरी पुग्यो त्यसको बारेमा पनि खोजबिन हुनुपर्छ। यदि कुनै मान्छेले देउबा प्रचण्ड ओलीको कारणले मैले आत्महत्या गरेको हो भन्छ भनेपछि कि त्यसलाई के हुन्छ, त्यसलाई सजाय हुन्छ कि हुँदैन भन्ने हामीहरूको धारणा हो। र रवि लामिछाने एउटा देशमा राम्रो गर्न खोज्ने र इतिहासमा पनि छ, नेपालमा राम्रो गर्ने मान्छेको जहिले नै खुट्टा तानिएकै छ, राम्रो काम गर्ने इन्द्र राजा शान्ति प्रेमी राजा हुन्, उहाँलाई नै राजदरबार हत्याकाण्डमा पत्ता नलाग्ने गरी नै मारिएको छ। र यस्तै मदन भण्डारीलाई दास ढुङ्गामा फालिएको छ, राम्रो काम गर्न खोज्ने जो कोहीले पनि नेपालमा तछाड्ने पछाड्ने गिराउने काम भइरहेको छ। र यसको लागि यो समय भनेको रवि लामिछानेलाई साथ र सहयोगको आवश्यकता छ। आम नेपालीहरूले रवि लामिछानेलाई यति बेला सहयोग गरियो भने नेपाल बस्न सक्छ। र देशमा यदि रवि लामिछानेलाई फसाइयो भनेपछि यो देश भ्रष्टाचार मौलाउँछ, दलाल उत्पन्न हुन्छन्, विभिन्न किसिमका समस्या उत्पन्न हुन्छन्। र रवि लामिछानेले गरेका सम्पूर्ण कार्यहरू छन्, जनप्रेमी छन्, न्यायप्रेमी छन् र सत्यवादी छन् र उद्धार कार्यक्रम छन्। सरकारले गर्नुपर्ने काम एउटा पत्रकारले गर्छ र जुन पत्रकारले आम नेपालीहरूको भलाइको लागि काम गर्छ। र यसो हुँदाखेरि हामीले भोलि 3:30 बजेतिर माइती घर मण्डलामा रवि लामिछानेलाई रिहा गर्ने कार्यक्रम घोषणा गरेका छौँ। यसको लागि सम्पूर्ण मित्रहरूमा उहाँलाई रिहाको माग गर्नको लागि सबैले आइदिनु अनुरोध पनि गर्दछु। र यदि रवि लामिछाने दोषी हुन् भनेपछि उहाँले भन्नेकै छ, म नेपालको प्रचलित कानुन बमोजिम म दोब्बर सजाय भोग्न आफै
आफै आउँछु र त्यो दिनदेखि म पत्रिका त्याग्छु भनेकै छ. तर त्यतिकै हावा हावा कुराहरूले पत्र हावा हावा कुरा लेखेर युट्युब च्यानलमा उहाँको प्रतिष्ठा इमानलाई नष्ट गर्ने धेरै पत्रकारहरूले लेखेको छ. त्यो कुरालाई पनि विशेष ध्यान गरिदिनु हुनु सबैलाई अनुरोध गर्दछु र यसपछि पनि भोलिको कार्यक्रमलाई सबैले सहयोग गरिदिनु हुनु हार्दिक नमन गर्दछु.